Dobra. कुरा देखिएको चाहिँ काउडाँडा। हामी चाहिँ अहिले मेथलाङमा छौँ, जहाँ चाहिँ यो हातले गर्दा एकदमै फेमस भएको छ ठाउँ। पोखरा जहाँ पनि रमाइलो के, खुल्ला सुनसान। हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी पोखरामा रहेको एकदमै फेमस ठाउँ मेथलाङ, जहाँ चाहिँ हातले गर्दा एकदमै फेमस भएको ठाउँ, त्यहाँ जाँदैछौँ। आज म र बहिनी चाहिँ त्यहाँ घुम्न जाने भनेर। घाममा निस्केर होला के निन्द्र लागेको, अघि त त्यस्तो भएको छैन नि घरमा होइन। माडा किन्न जाँदैछौँ यहाँनिर, कुन खाने त नि हेर्दै सबै खाम खाम लाग्दो रहेछ, मुखै रसाउने। काकी लिनुहोस् त, पुरा मुख पनि थुकायो। कसरी त प्याकेट वाइज कि कसरी? हजुर, जो कति केजी, आधा केजी जस्तो कसरी केजीको? किलोको 600। यो त उयो पनि मिठो त मिठो हुन्छ, तिमी मनपर्छ कुन? गुलियो गुलियो हुन्छ, फेरि चाख्दा नि हुन्छ कि एक पिस। यो चाहिँ आँपको रहेछ, यो रङ्गिला पाउँ, टुक्रा पिरो, केन्जी झोल। म त्यही खाने, थोरै एक दुई पिस दिएँ, नखाने। जुन मिठो त मिठो हुन्छ, त्यो मिक्स पनि मिठो हुन्छ। लप्सी झोल, सबै हुन्छ है मिक्स भनेपछि, मिक्स टेस्ट, गुलियो अमिलो दुइटा हुन्छ। तर होइन तिमी, यो त के लप्सी है? वाउ, कसरी
फ्यामिलीको सबै हामीले चाहिँ लानु लाग्छ होला, नयाँ नयाँ मिलेर घुम्न हिँडेको, पुरा जङ्गलै जङ्गल काटेर जानु पर्ने हो कि त्यो गाउँमै पर्छ कि है त मेथलाङ पनि झर्ना त सुके छ त नि यहाँ यहाँ कि कहाँ यहीँ यहाँ यही हो यही हो सुके छ तर रोडले गर्दा होला आमा जङ्गलै जङ्गल उता के अरे गयो जस्तो लाग्यो मलाई त यो नगरकोटतिर उता कहाँ पो जान्छ कि काठमाडौँमा चिसो हुन्छ कि जङ्गलै जङ्गल काठमाडौँमा त त्यही हो कि जामसाम हुन्छ आधा घन्टा एक घन्टा झन्डै लाग्छ होला एक घन्टा त पुगाउँछ राणामै थानकोट पर्छ होइन थानकोट एरिया यता पोखरा हुने बाटो हो कि अनि तल खेतसम्म स्कुटरमा जाने त्यहाँदेखि त माथि केबल कार चढेर जाने हो नि तलैबाट केबल कार चढ्नै जाने हो कि हिँड्न पर्दैन अनि जहाँबाट चढेको भएर त्यही झारिदिने हो कि कति लाग्छ पैसा 700 कि कति रे पर पर्सन एक्सपेन्सिभ एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ छ आउने जानेको आउने जाने हो म्यान साथै गइदिइरहेको के यो मान्छेहरूले हेरेर कस्तो रि चलाइरहेछ नि त त्यो मान्छेहरूले पनि फेरि ठ्याक्कै गाउँडा रास्तो रहेछ बाटो चाहिँ मान्छेहरू त पुरा हिँडेर जाँदो रहेछ है क्या यस्तै यस्तै क्या ठिट्टा ठिट्टीहरू हुन्छ नि जोसिलो जोसिलोहरू क्या यस्तो बेला हुँदा नि खुब घुम्न मन लाग्थ्यो तर त्यो पिकनिक आउनेको होला है गाडीहरू प्याकहरू पुरा स्कुलहरू मिलेर आएको होला नि पिकनिक उता त रहेछ त नि हो उता रहेछ नि हो अघि हामीले त्यो मैले देखाएको यो घर उत्यो त हो नि ऊ त्यहाँ त पुग्नुपर्छ होला भनेको मैले तर ऊ यहाँ हो रहेछ घाट चाहिँ मैले देखाएको घर चाहिँ त्यही हो विभूति सहित पार्क ओ पुरा फोटो खिच्न नि नपाउने होला भाइ प्याक भएर आज शनिबार भएर होला पुरा प्याक छ पुरा पार्किङ पनि त्यही भरि गइरहेछ ह कुन चाहिँ ए त डाँडा टापु रेस्ट्रो कटेज माथि होला नि टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ
कति हो नि टिकटको? भिडभाडमा पिङ चाहिँ कसरी खेल्ने हो नि? ओहो, खेल्ने नि पिङ त मजाले खेल्ने हो नि सिङ्गल अझ। मजा आउँछ नि खेल्न। वाओ, आज शनिबार भएर होला सबै बुतेमा थिएछ के? ए जम्मा थियो। ओ माई गॉड, कति धेरै प्याक भयो। ओ फाइनल्ली वी आर रिच्ड हियर। हामी चाहिँ हातमा आइपुगेका छौँ। चढ्नेको भिड यस्तो छ, कति बेला पलाउने थाहा छैन। पुरा डोरी लाएर सेफ्टीसँगै रहेछ नि त। सेफ्टीसँगै रहेछ नि त पुरै। तर यो त्यो काउ डाँडामा त के उ छ होइन, टावर के हो त्यहाँको? त्यहाँको मेन विशेषता टावर। ए त्यो कुरा देखिएको चाहिँ काउ डाँडा। हामी चाहिँ अहिले मेथलाङमा छौँ, जहाँ चाहिँ यो हातले गर्दा एकदमै फेमस भएको छ ठाउँ। त्यहाँ गएर पोज दिनु नि लाज लाग्ने रहेछ भाइ, दर्शकहरू धेरै भएर। पोखराको एकदमै फेमस छ मेथलाङ, जो चाहिँ हातले गर्दा एकदमै फेमस भएको छ। हेर्नुहोस् हामी निस्किँदैछौँ नि यहाँबाट। फाइनल्ली अब हामी चाहिँ फाइनल्ली घुमिसकेर घर ब्याक हुँदैछौँ। अहिले चाहिँ हामी लेक साइडमा
भएदेखि यहाँनिर यतिखेर एउटा ठाउँ पनि घुम्न बल्ल तल्ल भ्याउँथ्यो होला। पोखरामा चाहिँ लास्टै रमाइलो के, जाम छैन, ट्राफिक जाम छैन, बाटो खुल्ला, वा वारे आएर घुमेर आइसक्यो। अब यहाँ हामी चाहिँ थिचेको आलु खान पसेको। यो पोखराको एकदमै फेमस आलु हो, यो थिचेको आलु चाहिँ एकदमै फेमस खाना, एकदमै मनपर्छ मलाई चाहिँ यो थिचेको आलु, एकदमै मिठो पनि छ, सो टेस्टी। ठाउँ चाहिँ त्यति राम्रो नरहेछ तर